घर त्यस्तो उ थिएन, यस्तो थिएन। यहीँ सकेपछि अब कसैले गर्न बोक्न पर्दैन, आफै विलचेयरबाट आफै निकालेर आफै जान सक्छु, आफै जुत्ता लाउन सक्छु, आफै जुत्ता लगाएर आफै भिडमा जान सक्छु, जुत्ता लगाएर विलचेयरमा आउन सक्छु, बाहिर आउन सक्छु आफै। अनि गाउँमा र यहाँमा के फरक पार्नुभएको छ अलिकति? गाउँमा ऊ आइसकेपछि उहाँ गाउँमा धेरै रुन्थे, अनि यहाँ आएपछि अलिक खुसी भएछ, अनि आफू जस्तो धेरै साथीहरूलाई देख्न पाएछ, अनि परिवर्तन भन्ने आफै बेडबाट विलचेयरमा सर्न सक्छ, अनि विलचेयरबाट बेडमा सर्न सक्छ, अनि विलचेयरबाट अलि विलचेयर चलाउन जानेको छ, त्यही नै हो। के लाग्छ, म एउटा खुट्टाले नै उभिन सकुला जस्तो लाग्छ तपाईँलाई? चट्टी नभए एउटा खुट्टा पछि आइआउला नभए एउटा खुट्टाले अनि टेकेर भइसक्यो, टेकेर हिँडौँला भन्ने आश गरेकी छु अझै पनि। गाउँघर कति याद आछ? गाउँघरको याद त धेरै नै आउँछ हजुर। चिट्टै नै हिँड्दै जान पाएको मेरो गाउँका साथीभाइहरूले के भन्लान्, कति खुसी हुन्छन् होला मेरो बुवा मम्मी भन्ने हुन्छ। त्यस्तो नै हुन्छ, टेकेर हिँड्न पाएँ अब बुवा मम्मी त के सबैजना खुसी हुनुहुन्छ होला। यस्तो यस्तो भइथे यस्तो भएर आई भन्दा हुन् सबैले भन्ने उता छ मलाई पनि। मलाई पहिलो कुरो मलाई खुसी हुन्थ्यो, दोस्रो कुरो बुवा मम्मीलाई, अनि हेरी गाउँका अङ्कल आन्टीहरूलाई नि खुब खुसी हुँदो, धेरै साथीभाइहरूलाई पनि त्यस्तै हुँदो। नमस्कार दर्शकबिन, आज हामी कार्यक्रम सङ्घर्ष कथा पढाउनको लागि गुल्मीको मालिका गाउँपालिका वार्ड नम्बर 4 होला सायद, खबाङ भन्ने ठाउँमा आएको छु। बाटो साह्रै रमाइलो लाग्यो सर है, ज्यानलाई जोखिम बनाएर चाहिँ यहाँसम्म आइयो। आउनु भएको सर पहिला यो बाटो यस्तो यस्तै थियो पहिले सधैँ यस्तै हो बाटो यस्तै है, तर तपाईँ यो ठाउँमा आउँदा होइन अब तपाईँ त गुल्मीमा धेरै हिँड्नुहुन्छ तर यस्तै शास्ती खेप्नु परिरहेछ। पहिले त कति हो कति अहिले त धेरै सुधार भएको ए त्यही त। अनि बिचमा एकजना बुवालाई लिएर आउनु भएको थियो झराल्नु तानेर त्यस्तो। अब हामी चाहिँ एकजना बहिनी होइन करिब कति वर्षको हुन्छ 18-19 वर्ष कि क्लास कक्षा 9 पढ्दै गरेको सानी बहिनी चाहिँ अहिले चाहिँ बिस्तारमै हुनुहुन्छ अरे, अनि चाहिँ उहाँको त्यो ढाडमा मेरो ढाड भाँचिएपछि उहाँको उपचार पनि सम्भव नभएको र उहाँलाई आर्थिक अभावको कारणले गर्दा घरमै बसिरहनु भएको छ। हामी चाहिँ त्यहाँ गएर केही आर्थिक सहयोग जुटाउन सक्छौँ कि र उहाँलाई केही उपचार गर्न कुनै ठाउँमा पुर्याउन सक्छौँ कि भनेर चाहिँ हाम्रो टिम हाम्रो दाइले चाहिँ यहाँसम्म लिएर आउनु भएको छ, बाटो देखाउँदै आउनु भएको छ र हामी त्यो घरमा पुग्छौँ र कार्यक्रम सङ्घर्षको कथा बनाउँछौँ। हाम्रो यो बाटोको यात्राको विषयमा पनि हामी तपाईँलाई थोरै केही जोड्यौँ, अब भने हामी जुन बहिनीको घरमा पुग्दैछौँ। जीटिभी हरपल तपाईँको हृदयमा। दर्शक नमस्कार, म दीपक नेपाली, क्यामरामा सुरज। दर्शक तपाईँ यति बेला यो कार्यक्रम युट्युबमा जिटिभी र टेलिभिजनमा बिटिभी मार्फत एकैसाथ हेर्दै हुनुहुन्छ। हिमा लम्साल गुल्मीको मालिका गाउँपालिका वार्ड नम्बर 4 अर्खाबाङकी हिमा लम्सालको तपाईँ यसभन्दा अगाडि त्यो भिडियो हेर्नुभयो। घाँस काट्ने क्रममा भिडभाड लडिसके पछाडि उहाँको ढाड भाँचिएपछि जिन्दगी हुलचेयरमा थियो र विस्तारमा बितिरहेको थियो, तर तपाईँ धेरै दर्शक महानुभावहरूले त्यो भिडियो हेर्नुभयो र तपाईँकै सहयोगको कारण आज उहाँ चाहिँ बनेपामा रहेको एउटा हस्पिटलमा चाहिँ उहाँ उपचार गरिरहनु भएको छ र उहाँको उपचार गरिसके पछाडि केही शारीरिक रूपमा अलिकति केही सुधार भएको खबरले चाहिँ हामी सबै खुसी भएका छौँ र केही सुधार हुन्छ कि भन्ने आशा बोकिरहेका छौँ। यति बेला म हिमा लम्सालाई भेट्नको लागि र तपाईँले पठाएका केही सहयोगको रकम बोकेर म हिमा लम्साल भएको ठाउँमा आएको छु। म काभ्रेको बनेपामा हिमा लम्साल बस्दै आएको र हिमा लम्सालले गर्दै आएको उपचार गरिरहेको ठाउँमा म यति बेला उपस्थित छु। 10 मिनट आउनुहोस्, उहाँसँग केही कुराकानी गरौँ। नमस्ते। कस्तो छ तपाईँलाई अहिले? अहिले त एउटा खुट्टा मात्र हल्का चल्छ, सुधार आइरहेछ अलिअलि। अलिकति एउटा खुट्टा चल्न लागिरहेको छैन, एउटा खुट्टा राम्रोसित चाहिँ चल्छ, चल्न त राम्रो चल्छ हजुर, अलि ऊ अरे होइन हल्का हल्का होइन ठिकै ठिकै, एउटा खुट्टा चल्दै चल्दैन, एउटा खुट्टा हल्का हल्का राम्रो राम्रै भनौँ अब चलिसकेपछि। भनेपछि तपाईँको त्यो आशा कतिको थियो, एउटा खुट्टा राम्रो चल्ला चल्दै जाला भन्ने आशा कतिको थियो पहिला?
आशै थिएन भाउ चल्ने भाउ चल्ने होइन भन्ने आशै थिएन. यहाँ आइसकेपछि आस अलि आइसकेँ फेरि अलिकति आस पलाए है. हजुर, गाउँबाट तपाईँको भिडियो सबैले हेर्नुभयो, धेरै रुनुभयो. अनि बिचराको 17-18 वर्षको त्यो सानी नानी आज चाहिँ भिडभाड घाँस काट्दा लड्दाखेरि जिन्दगी धरापमा भएछ भने धेरैले मलाई फोन गरेर कति धेरै रुनुभयो. तपाईँलाई पनि फोन गर्नुभयो होला? हजुर, गर्नुभएको थियो. के भन्नुहुन्थ्यो फोन गर्नेहरूले? के गर्दा यस्तो भयो नानी, अन्त घाँस काट्दा यस्तो नराम्रो नानी सन्चो हुन्छ, तिमी त भर्खर किसिम तिमीलाई रिठे खुट्टा चल्न सक्छन्, नचले नि तिम्रो जुग निस्तारा हुन्छ भन्दै हुनुहुन्थ्यो फोनबाट. कसरी यहाँसम्म आउनुभयो तपाईँ? यो बनेपाको यो काप्रीको बनेपामा कसरी आउनुभयो तपाईँ? भिडियो हेरेर सबैजनाले अब यहाँ राम्रो हुन्छ नानी यहाँ आऊ भन्नुभयो. अनि हेरेँ जसरी भने त्यसरी यहाँ आइ आयौँ. अनि हेरी यहाँ आइसकेपछि उपचार गर्दा गर्दै अलिअलि खुट्टा चल्न लाग्यो अलिअलि. अनि भिडियोको कारणले नै गर्दा तपाईँ अहिले यहाँसम्म आउनु भएको छैन? हजुर, भिडियोको कारणले गर्दा यहाँसम्म. कस्तो लाग्यो हिजो तपाईँ गाउँमा हुनुहुन्थ्यो, जिन्दगी धरापमा छ, जिन्दगी म अब यसरी नै सुत्रेर जाने होला भन्नुहुन्थ्यो, तर अहिले पनि यहाँ आइसके पछाडि त यस्तो हिँड्न सक्ने अवस्था त छैन, र पनि आफै व्हिल चेयरमा आफै चलाउन सक्नुहुँदो रहेछ होइन, अलिकति खुट्टा चलाउन सक्नुहुँदो रहेछ. अझै तपाईँ त भन्नुहुन्छ एउटा खुट्टा टेकेर उभिए पनि म भन्नुहुन्छ. एउटा खुट्टा टेकेर अलिअलि तिथिरी गरेको मात्र हो, राम्रोसित त टेक्दैन अझै पनि. एउटा खुट्टा त लुलो नै छ, एउटा खुट्टा अलि हल्का हल्का अलि दर्ली हुँदैछ. जहाँसम्म एउटा खुट्टाले टेक्ला भन्ने आशा गरेकी छु. एउटा खुट्टाले टेकिन्छ कि भन्ने आशा छ? हजुर. के भन्नुहुन्छ डक्टरले? एउटा खुट्टा त बिस्तारै आउँछ, अर्का खुट्टा के गर्छ कुनै उयो गर्नुपर्छ भन्दै हुनुहुन्छ. अझै थाहा छैन, आउन नि सक्यो नआउन नि सक्यो भन्नुभयो अझै पनि. अनि घरतिर फोन हुन्छ हुँदैन? हुन्छ, घरतिर फोन हुन्छ, कस्तो सुधार आइरहेछ भन्नुहुन्छ. अनि हेरे सुधार त अलिअलि आइरहेछ, त्यस्तो केही भयो होइन, त्यति राम्रो भयो होइन, अलिअलि मात्र आइरहेछ भन्छौँ घरमा. ए भनेपछि अलिअलि सुधार हुँदै हुँदै गएको छ? हजुर, अलिअलि सुधार हुँदै गइरहेछ, अझै पनि होला भन्ने आशा गरेको छु सुधार. अनि जे होस् हिजो चाहिँ तपाईँ गाउँमा छँदा होइन एकदमै अब तपाईँलाई भित्र बाहिर लान पनि 3-4 मान्छे चाहिने होइन, त्यो खालको समस्या थियो. अहिले तपाईँ बिस्तारबाट हुलचेरमा जान होइन, अनि हुलचेरबाट बिस्तारमा जान सक्नुहुन्छ? सक्छु. हाम्रो घर त्यस्तो उ थिएन, यस्तो थिएन. यहाँ आइसकेपछि अब कसैले गर्न बोक्न पर्दैन, आफै हुलचेरबाट आफै निकालेर आफै जान सक्छु, आफै जुत्ता लान सक्छु, आफै जुत्ता लगाएर आफै भिडमा जान सक्छु, जुत्ता लगाएर हुलचेरमा आउन सक्छु, बाहिर आउन सक्छु आफै. यहाँ के गर्नुहुन्छ तपाईँले? के गर्नुहुन्छ, के गर्नु पर्दो रहेछ यहाँ? यहाँ त खुट्टाहरू यस्तो यस्तो घुमाइदिने, अनि हेरी यस्तै उठेर उठ्न लगाइदिने, यस्तै सुतेर त्यही नै हो. अनि हेरी टोइलेट जाने, अनि लुगा कसरी लगाउने, जुत्ता चप्पल कसरी लगाउने, या आफ्नो काम कसरी गर्ने भन्ने सबै सिकाउँदो रहेछ. राम्रो राम्रो छ यहाँ? हजुर, राम्रो छ. बस्न खाना कस्तो छ? ठिकै छ, ठिकै छ. कति बस्नुपर्छ भने छ? 3 महिना चाहिँ त्यो बस्नु. हजुर. अनि 3 महिनासम्म बस्दाखेरि अब यहाँको हस्पिटल खर्च होला होइन, अनि फेरि त्यही अब उठाएको पैसा सहयोगको पैसाले नै सबै चल्नुपर्ने छ होइन? त्यही नै हो, घरको स्थिति छैन. कति खर्च भइसक्यो यहाँसम्म आउँदाखेरि? 30,000 खर्च भयो. 30,000 एम्बुलेन्समा. अब अरू खर्च त मस्तै भयो, खाना बाटामा आउँदा उठ्दा. अनि उता बहिनी हुनुहुन्छ, कति दिन भयो तपाईँ यहाँ बस्नु लाग्यो? हामी 16 दिन भइसक्यो. अनि यहाँ कस्तो छ? यहाँ ठिकै छ, राम्रो छ. अनि चाहिँ तपाईँको यो दिदी? हजुर. अनि चाहिँ कतिको सुधार भएको देख्नुहुन्छ बहिनीलाई दिदीलाई? राम्रो सुधार त भयो होइन, अलिअलि हल्का हल्का सुधार हुँदैछ. हल्का हल्का सुधार हुँदैछ है? हजुर. कतिको आशा छ, कति भोलिसम्म राम्रो होला भन्ने आशा छ कि छैन? आशा छ है? हजुर. अनि गाउँमा र यहाँमा के फरक पार्नुभएको छ अलिकति? गाउँमा ऊ आइसकेपछि उहाँ गाउँमा धेरै रुन्थे, अनि यहाँ आएपछि अलिक खुसी भएछ, अनि आफू जस्तै धेरै साथीहरूलाई देख्न पाएछ, अनि परिवर्तन भन्ने आफै बेडबाट हुलचेयरमा सर्न सक्छ, अनि हुलचेयरबाट बेडमा सर्न सक्छ, अनि हुलचेयरबाट अलि हुलचेयर चलाउन जानेको छ. त्यही नै हो, अलिकति धेरै नै परिवर्तन भइसकेको छ है. हजुर. अनि एउटा खुट्टामा चाहिँ एउटा खुट्टाले कहिले उभिन सक्ने प्रयास गर्दै हुनुहुन्छ? हजुर, एउटा खुट्टाले उभिने प्रयास गर्दैछौँ, तर उभिन सकेको छैन. के लाग्छ, म एउटा खुट्टाले नै उभिन सकुला जस्तो लाग्छ तपाईँलाई?
चट्टी नभए एउटा खुट्टा पोथी आइहाल्ला न है एउटा खुट्टाले अनि टेकेर भइसक्यो टेकेर हिँडौँला भन्ने आश गरेकी छु अझै पनि एउटा खुट्टाले मात्र भए पनि टेक्न पाए हुन्थ्यो नि भन्ने छ हजुर डाक्टरले एउटा खुट्टाले टेक्छ भन्ने छ नि त्यसो भए हजुर एउटा खुट्टाले राम्रोसित टेक्छ पोछी पोछी टेक्छ भन्दै हुनुहुन्छ एउटा खुट्टा त खै कुनै आउनु नि सक्यो नआउनु नि सक्यो भन्दै हुनुहुन्छ अनि तपाईँ जस्तै यहाँ धेरै मान्छेहरू हुनुहुँदो रहेछ होइन अरूको देखेर चाहिँ अहिले त आत्मबल पनि बढिरहेछ होला नि हजुर बढ्यो आफूभन्दा पनि अझै नाजुक अवस्थाका पनि छन् होला छन् अझै हुनुहुन्छ मस्त सबैजना त्यस्तै त्यस्तै हाले छन् कोही टेकेर हिँड्छन् कोही हेरि त्यस्तै अब बिस्तारमा पुल्टेको पुल्टे कसैको हातै चल्दैनन् कसैका खुट्टै गर्दैनन् कसैको घाँटीदेखि तल छन् गरेनन् आफूलाई आत्मबल बढ्छ होइन हजुर म त बरु अलिकति हात चल्छ अनि अलिकति एउटा मात्र खुट्टा भए पनि चल्छ भन्ने हिजो त अब एउटा भाग्यले तपाईँलाई ठग्नु त ठगिहाल्यो होइन तपाईँ जुन घाँस काट्न जाँदाखेरि के भिडभाड लड्नुभयो सकेसम्म त्यो घटना नघटेको भए हुन्थ्यो भन्ने सबैको कामना पनि हो र सबैले हामीले चाहेको पनि थियो त्यो जे नहुनु थियो भइहाल्यो होइन र भएपछि पनि केही सुधार हुँदाखेरि कतै अझै पनि म अलिकति मेरो जिन्दगीमा अलिकति केही परिवर्तन आउँदैछ भन्ने आशा पलाएको छ होइन हजुर नहुन्थ्यो भइहाल्यो अब अलिअलि सुधार आइरहेछ ठिक होला हिँडौँला भन्ने आश गरेकी छु पहिलाको जस्तो त हुँदैन त्यही पनि अब त काम गर्न चाहिँ अब सकिँदैन खासै पहिलाको जस्तो हिँड्न नि सकिन्न अलि लुख्रुख्रु भए नि दुइटा एउटा खुट्टाले अनि टेकेर नि हिँड्छु कि भन्ने गरेकी छु गाउँघर कति याद छ गाउँघरको याद त धेरै नै आउँछ हजुर छिट्टै नै हिँड्दै जान पाएको मेरो गाउँका साथीभाइहरूले के भन्लान् कति खुसी हुन्छन् होला मेरो बुवा मम्मी भन्ने हुन्छ त्यस्तै नै हुन्छ टेकेर हिँड्न पाएँ अब बुवा मम्मी त के सबैजना खुसी हुनुहुन्छ होला यस्तै यस्तै भइथे यस्तै भएर आई भन्दा हुनु सबैले भन्ने उता छ मलाई पनि मलाई पहिलो कुरो मलाई त खुसी हुन्थ्यो दोस्रो कुरो बुवा मम्मीलाई अनि हेरि गाउँका अङ्कल आन्टीहरूलाई नि खुब खुसी हुँदो धेरै साथीभाइहरूलाई पनि त्यस्तै हुँदो भन्ने हुन्छ है हजुर भन्ने हुन्छ मलाई त अहिले चाहिँ तपाईँलाई हामी चाहिँ यसभन्दा अगाडि भिडियो बनायौँ आज त्यही भिडियोको कारणले नै तपाईँ आज काभ्रेको बनेपामा आउनु भएको छ होइन अनि उपचार केही सम्भव होला जस्तो एउटा केही मात्र भए पनि परिवर्तन हुन्छ कि भन्ने आशा पलाएको छ तपाईँलाई लाग्छ भिडियोकै कारणले हो जस्तो लाग्छ हजुर भिडियोको कारणले न यहाँ हामी यत्न आउनु सक्ने अवस्था थिएन घरको आर्थिक स्थिति थिएन हाम्रो के भन्न चाहनुहुन्छ सहयोग गर्ने सबैलाई हामीले धेरै धेरै धन्यवाद दिन सक्छौँ हाम्रो यस्तो यत्न आउने अवस्था नै थिएन उहाँले गर्दा हामी यत्नसम्म आउने भयौँ त्यही भएर उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ त्यही भन्नुहुन्छ हजुर धेरै धेरै धन्यवाद दिन चाहन्छु मैले पनि कति खुसी देख्नुहुन्छ त पहिला भन्दा है म खुसी नै एकदम खुसी तपाईँ त पहिलाको तुलनामा तपाईँले हामीलाई देख्न बित्तिकै तपाईँको आँखाबाट आँसु थियो होइन हामीलाई देख्न बित्तिकै तपाईँ रुनु भएको थियो अहिले चाहिँ हामीलाई देख्न बित्तिकै तपाईँको यो मुहारमा खुसी देख्दा हामीले पनि एकदम आनन्द आयो जस तपाईँको सबै पूर्ण रूपमा उपचार सम्भव नभए पनि भोलि एउटा त्यो हुन्छ नि लौरा टेकेर मात्र भए पनि हिँड्न सक्ने भयो भने होइन केही परिवर्तन भएको पाउनुहुन्छ होइन हजुर दर्शकबिन हिमा लम्सालको लागि तपाईँ हिमा लम्सालको भिडियो हेरेर चाहिँ हिमा लम्सालको उपचारको लागि धेरैले मलाई फोन गर्नुभयो र कतिपय फोनहरू चाहिँ हिमा लम्सालको बुबाको नम्बरमा म सिधै सम्पर्क गर्न लगाएँ र प्रत्यक्ष रूपमा र अप्रत्यक्ष रूपमा तपाईँ जो जसले सहयोग गर्नुभयो तपाईँ सबैलाई विशेष धन्यवाद दिन चाहन्छु र हामीले चाहिँ गाउँमा गयौँ भिडियो बनायौँ र भिडियो बनाइसके पछाडि तपाईँले चाहिँ तपाईँको आफन्तजन हिमाका आफन्तजनहरू र शुभचिन्तकहरू जो जो हुनुहुन्छ तपाईँले पैसा सहयोग गरेर होस् या तपाईँले आफूले चाहिँ मनमा लागेका सुझाव सल्लाह दिइरहोस् सबैले सहयोग गर्नुभयो तपाईँ सबैलाई विशेष धन्यवाद दिन चाहन्छु र उहाँको हिमा लम्सालको बुबालाई पनि भेटेर तपाईँले सहयोग गर्नुभयो र काठमाडौँसम्म ल्याइदिनु भयो तपाईँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र अहिले चाहिँ मिडिया मार्फत नै सहयोग गर्न चाहनुहुने दाई दिदीहरू र तपाईँ विदेशमा भएर पनि नेपालका यी यस्ता दुःख दिनदुखीहरूलाई चाहिँ सहयोग गर्नुहुने सबै नेपाली मनहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र मेरो साथमा अहिले यति बेला नेपाल घर बुटोल भूमैमा घर भएकी अनि अहिले हाल काठमाडौँमा अध्ययनरत पूजा पाण्डे र पवन पाण्डे जुन दाजुभाइले चाहिँ करिब 50,000 पैसा
यो परिवारको लागि हिमा लम्साको लागि पठाइदिनु भएको छ र म पनि आफै आउनेछु र भेटेर नै म केही आर्थिक सहयोग गर्नेछु भनेर चाहिँ उहाँले भन्नुभएको छ। पूजा पाण्डे र पवन पाण्डेलाई विशेष धन्यवाद दिन चाहन्छु। यस्तै गरी तनहुँ घर हाल साउदीमा रहनुहुने हरिकुमार श्रेष्ठले उहाँका साथीभाइहरूसँग उठाएको पैसा करिब 25,000 पैसा हिमा लम्सालको लागि पठाइदिनु भएको छ, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी दोर्जे लामा उहाँले करिब 5,000 पैसा पठाइदिनु भएको छ, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। यस्तै गरी दिनेश कुँवर उहाँले चाहिँ 10,000 पैसा हिमा लम्सालको उपचारको लागि पठाउनु भएको छ, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। अनि त्यस्तै गरी तुरन धोज खानले पैसा पठाउनु भएको छ, तुरन धोज खान जुन नेपाल घर चाहिँ नेपालगञ्ज हो, उहाँले चाहिँ 5,000 पैसा पठाइदिनु भएको छ, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। यस्तै गरी युनिक कमलले पनि करिब 3,900 रुपियाँ पैसा पठाइदिनु भएको छ, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र तपाईँ जो जोले यो भिडियो हेर्नुभएको छ, सबैले सहयोग गर्नुभएको छ, सबैलाई विशेष धन्यवाद दिन चाहन्छु। हाल क्यानाडामा रहनुहुने दाजु एनबी टन्डन जसले चाहिँ करिब 1,00,000 बढी रकम मैले यहाँनिर उठाएको छु, मैले नेपाल पठाइसकेको छु र कुनै मान्छे मार्फत सम्बन्धित व्यक्तिको नाम ठाउँमा पुग्नेछ भनेर चाहिँ मलाई जानकारी गराउनु भएको छ र यो परिवारलाई पनि जानकारी गराइसक्नु भएको छ। करिब 1,00,000 माथि छ एनबी टन्डनले चाहिँ हालहाल उहाँ क्यानाडा हुनुहुन्छ, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ छिटोभन्दा छिटो पैसा चाहिँ यो परिवारको हातमा पुर्याइदिनु होला। हामी त सकेसम्म यही मिडिया मार्फत नै उहाँको पैसा बुझाउने भनेका थियौँ तर चाहिँ यहाँ समयले गर्दा उहाँ चाहिँ अलिकति व्यस्तताले गर्दाखेरि चाहिँ हामी लामो समयसम्म काठमाडौँमा रहन सकेनौँ। हामी अरू अरू दिन दुखीहरूलाई पनि हेर्नुपर्नेछ, त्यसैले हामी छिटै निस्कनुपर्नेछ। त्यसैले चाहिँ तपाईँले यो पैसा चाहिँ तपाईँ कुनै मार्फत यो परिवारले चाहिँ पुर्याइदिनुलाई भन्न चाहन्छु। भुवन बुढाथोकी हाल अमेरिकामा हुनुहुन्छ, उहाँले पनि हिमा लम्सालको विषयमा धेरै सोच्नुहुन्थ्यो, मेरो आफ्नै बहिनी जस्तै लाग्छ र बहिनीलाई म मेरो व्यक्तिगत तर्फबाट र मैले यहाँ केही रकम सङ्कलन गरेर चाहिँ हिमा लम्साललाई पठाइदिन्छु भनेर चाहिँ भन्नुभएको छ, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। दर्शकबिन यति बेला मेरो हातमा करिब 1,00,000 रुपियाँ पैसा यो हातमा छ, मैले यो पैसा हिमा लम्सालको लागि बुझाउँदैछु। दर्शकबिन तपाईँ भिडियो हेर्नुभयो अनि तपाईँले सहयोग गर्नुभयो, तपाईँ विशेष सबैलाई विशेष धन्यवाद दिन चाहन्छु। यो पैसा तपाईँले पठाएको पैसा जस्ताको तस्तै हिमा लम्सालको हातमा दिँदैछु। लाउनुहोस् यो पैसा, तपाईँको उपचार राम्रो होस् यही कामना गर्छु। यो त तपाईँलाई अहिले मात्र भेट्दाखेरि मात्र हो र अन्यहरूले पनि यहाँ लाखौँ पैसा सङ्कलन गर्नुभएको छ, उठाउनु भएको छ, सबैले तपाईँलाई त्यो पैसा सङ्कलन गरेर बुझाउनुहुनेछ र फेरि पनि हाम्रो भेट हुनेछ है। के भन्नुहुन्छ सहयोग गर्ने सबै? धन्यवाद दिन चाहन्छु, मेरो लागि सहयोग गर्नुभएको लागि सबैजनालाई धन्यवाद दिन चाहन्छु, धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। हुन्छ, खुसी लाग्यो तपाईँको यो मुहारमा हाँसो देख्दा। तपाईँको त्यो भेट हेरेर धेरैले सुझाव लिनुहुन्थ्यो, कस्तो छ हिमालय भन्नुहुन्थ्यो, कस्तो छु भन्नुहुन्छ? अलिअलि खुट्टा छ, एउटा खुट्टा हल्का हल्का चल्छ, एउटा खुट्टा चल्दै चल्दैन भन्छु, अरू त केही भन्दिनँ। कस्तो दुख्छ कि नै कतै भन्नुहुन्छ, ढाड दुख्छ, अरू केही पनि दुख्दैन भन्छु, त्यति नै भन्छु, अरू त केही न केही पनि छैन। दर्शकबिन यो खुसीको कुरा तपाईँ सुन्नु भएको छ, हिजोको दिनमा भन्दा अहिले धेरै फरक परिरहेको छ। म विशेष धन्यवाद दिन चाहन्छु सबै सहयोगी मानवहरूलाई र सम्झिनुहुने सबैलाई विशेष धन्यवाद दिँदै आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता दीपक नेपाली अझिन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते। जीटिभी हर पल तपाईँको हृदयमा।